नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म संगीता कटवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन सम्बन्धी मुद्दा दिन प्रतिदिन पेचिलो बन्दै संवैधानिक इजलासबाटै फैसला गर्ने सर्वोच्चको निर्णय। न्यायाधीशहरूले प्रधानमन्त्रीलाई भेटेकोमा रिट निवेदकहरूले उठाए प्रश्न। लामो समयसम्म उच्च स्तरीय संवाद हुन नसकेको नेपाल भारत बीच सुरु भयो कूटनीतिक छलफल। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकमा सीमा विवाद पनि प्राथमिकतामा। 3000 भन्दा धेरैको पीसीआर परीक्षण गर्दा 270 जनाका कोरोना संक्रमण पुष्टि। औषधि व्यवस्था विभागद्वारा नेपालमा कोभिशिल्ड खोपलाई आपतकालीन प्रयोगको अनुमति प्रदान। आज 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मुलुकभर विभिन्न कार्यक्रम सहित मनाइयो। प्राकृतिक विपद रोक्न नसकिने गृह मन्त्री थापाको भनाई। पूर्व तयारीमा भने सरकारको ध्यान पुगेन। संसद विघटन पछिको राजनीतिक अस्थिरताले अवैध आर्थिक गतिविधि मौलायो। शक्ति र पैसाको आडमा राजस्व चुहावटमा वृद्धि भएसँगै सरकार थप सङ्कटमा। अमेरिका स्थित फाइजर कम्पनीले बनाएको कोरोना विरुद्धको खोप प्रयोग गरेपछि नर्वेमा 13 जनाको मृत्यु। 95% सुरक्षित भनिए पनि थप अनुसन्धान हुनुपर्नेमा जोड। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीको विजयी सुरुवात। पहिलो खेलमा गण्डकी प्रदेश 98 रनले पराजित। अब समाचार विस्तारमा। संसद विघटन सम्बन्धी मुद्दा दिन प्रतिदिन पेचिलो बन्दै गएको छ। आजको सुनुवाईमा न्यायाधीशहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको भन्दै प्रश्न उठाएका छन्। रिटमाथिको सुनवाई संवैधानिक इजलासमै हुने भएको छ। विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन अवस्थामा रहेकै बेला न्यायाधीशहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको भन्दै रिट निवेदकले असन्तुष्टि जनाएका छन्। रिट निवेदक तथा विघटित प्रतिनिधि सभा सदस्य शशि श्रेष्ठले पुस 26 र 27 गते 4 न्यायाधीशहरूले प्रधानमन्त्रीलाई भेटेको भन्दै संवैधानिक इजलासमा आपत्ति जनाएकी हुन्। उनले मुद्दा चलिरहेको बेला विपक्षी प्रधानमन्त्रीसँग इजलासमा रहेका न्यायाधीशहरूले भेट्नुले गम्भीर प्रश्न उठेको बताइन्। यस्ता गतिविधिले जनतामा न्यायालयप्रति विश्वास टुट्ने श्रेष्ठको भनाइ थियो। उनले पुस 26 गते न्यायाधीश दीपक कार्की र मीरा खड्काले राति 8 बजेदेखि 9-10 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको सुन्नमा आएको बताइन्। यस्तै पुस 27 गते न्यायाधीशद्वय हरिकृष्ण कार्की र सपना मल्ल प्रधानले 1:20 बजेदेखि 2:55 बजेसम्म भेटेको सुन्नमा आएको भन्दै आपत्ति जनाइन्। उनी बोल्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जौहराले त्यस्तो कुरा नगर्नुस्, भयो अब नगराउनुस् भन्दै रोकेका थिए। यसैबीच प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनवाई संवैधानिक इजलासमै हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जौहरा नेतृत्वको शुक्रबार बसेको संवैधानिक इजलासले रिट निवेदकहरूको माग बमोजिम बृहत पूर्ण इजलासमा लैजान नपर्ने आदेश दिएको हो। प्रधान न्यायाधीश जौहरा, न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी सम्मिलित इजलासको आदेशमा प्रस्तुत रिट निवेदनमा नेपालको संविधानको धारा 137(3) बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकाले निवेदकको माग बमोजिम गर्नु परेन भन्ने उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र ओली लगायतले 12वटै रिटमाथि बृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गरेका थिए। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदकका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी मागेका छन्। प्रतिनिधि सभा विघटनको निर्णय भएको मन्त्री परिषद बैठकको निर्णय फाइल आए नआएको बारे उनले जानकारी मागेका हुन्। त्यसक्रममा उनले निर्णय बेन्चमा प्रस्तुत नभई किन फिर्ता भयो भनेर प्रश्न गरेका थिए। त्यसपछि न्यायाधीशहरूले निर्णयको सक्कलबारे सोधेका थिए। न्यायाधीशले सक्कल निर्णय कहाँ छ भनेर सोद्धा इजलास अधिकृतले सरकारले नै फिर्ता लगेको जवाफ दिएका थिए। पुस 20 गते अदालतले मागेको मन्त्री परिषदको निर्णय अदालतमा सरकारका प्रतिनिधिले पेश गरेका थिए। तर पुस 22 गते भोलिपल्ट ल्याउने भन्दै सरकारी कर्मचारीले उक्त निर्णय फिर्ता लगेका थिए। तर पुस 28 गते उक्त निर्णयको फोटोकपी मात्रै सर्वोच्चमा बुझाइएको थियो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदमलाई चौतर्फी रूपमा आलोचना भएको छ। पूर्व प्रधान न्यायाधीशहरू, विभिन्न दलका नेता तथा सरकारवाला निकायले ओलीको कदमको विरोध गरिरहेका छन्। यस्तो कदमले मुलुकको राजनीतिक भविष्यमा नै नकारात्मक असर पर्ने चिन्ता व्यक्त गरिएको छ। निगरानी समूहले राजधानीमा राखेको एउटा
सहभागी अधिकांश वक्ताहरूले केपी ओलीको कदम गलत भएको जिकिर गरेका थिए। जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवले प्रधानमन्त्री ओलीले संविधानको अपव्याख्या गर्दै गलत कदम चालेको बताएका छन्। ओलीको कदमले आगामी दिनमा यस्तै नजिर बस्दै जाने भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। आज प्रधानमन्त्री केपी ओलीले संविधानको दिँदै नदिएको अधिकार प्रयोग गरेर अपव्याख्या गरेर के भन्दाखेरि प्रतिनिधि सभा यो ट्रेडिसन त बसाएको होइन कि यो ट्रेडिसन बसाउँदाखेरि यस्तो भवि यस्तो चाहिँ के छ पछि आएर यसरी गर्नेछन् भन्ने हामीले सोच्नु। अहिलेको ओलीको कदम असंवैधानिक भएको बताउँदै कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सर्वोच्चमा मुद्दा विचाराधीन भएकाले सर्वोच्चले एकदमै निष्पक्ष र स्वतन्त्र भएर फैसला गर्नुपर्ने जिकिर गरेका छन्। उनले अब सर्वोच्चको फैसलाले नै नेपालको राजनीतिक भविष्यको रेखा कोर्ने उनको भनाइ छ। यदि अहिले पनि संविधान बाहिरबाट फैसला आएमा यसपछि निरन्तर संविधानमाथि प्रहार हुने उनको टिप्पणी छ। सर्वोच्च अदालतले निर्भीकताका साथ एकदमै स्वतन्त्रताका साथ इम्पार्शियल एउटा इन्टरप्रिटेसन दिन सक्नुपर्छ र देशलाई सर्वोच्च अदालत दिएको निर्णयबाट नेपालले राजनीतिक स्थिरता प्राप्त गर्न सक्नुपर्छ, स्टेबिलिटी प्राप्त गर्न सक्नुपर्छ। अन्यथा चाहिँ के छ भने यो सिस्टम जुन सिस्टम अहिले संविधान लिएर आएको छ यो सिस्टमका उपलब्धिहरूमाथि समग्र रूपमा प्रहार हुन सुरु हुन्छ। विभाजित नेकपाका अध्यक्ष रहेका माधव कुमार नेपालले यो कदमले देश राजनीतिक अस्थिरतातर्फ अगाडि बढेको बताएका छन्। अहिले चौतर्फी रूपमा यहाँको व्यवस्था र संविधानमाथि प्रहार भइरहेकाले झन ठूलो सङ्कट आउन सक्ने उनको अनुमान छ। र यसको इम्प्याक्ट के पर्छ भन्ने कुरामा हाम्रो उपेन्द्र यादवजीले भनिसक्नु भएको छ। यसले राजनीतिक अस्थिरतातर्फ देश लान्छ। यसले गणतन्त्रमाथि अर्को ठूलो समस्या, एउटा ठूलो चुनौती आउन सक्ने खतरा देखिएको छ। जब गणतन्त्र विरोधी शक्तिहरू चलमलाइरहेका छन्, संघीयता विरोधी शक्तिहरू चलमलाइरहेका छन्, जब समावेशिताको मान्यतामाथि प्रश्न उठाउने काम भइरहेको छ। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले यो संसद विघटन हो कि संविधान विघटन हो भनेर प्रश्न तिर्स्याएका छन्। उनले यो विषय राजनीतिक वा कानुनी जे भए पनि संविधानले नै यसलाई अधीनमा राख्ने बताएका छन्। अहिलेको चर्चा के हो भने यो संसद विघटन हो कि संविधान विघटन, प्रश्न यहाँ आएको छ। संविधानको घेराभित्र छ कि संविधानको घेरा बाहिर छ? यो विशुद्ध राजनीतिक हो कि यो विशुद्ध संवैधानिक र कानुनी हो? राजनीतिक मात्र हो र राजनीतिक संविधान र कानुनको प्रश्न होइन भने त्यो राजनीतिको अख्तियारी कहाँबाट आउँछ? राजनीतिको सीमा के हुन्छ? त्यसको चाहिँ दिशा कसरी बोध गर्ने? त्यसकारण हामी संविधान आइसकेपछि बुझ्ने कुरा के हो भने त्यो राजनीति पनि संविधानको अधीनमा रहेरै हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको चौतर्फी आलोचना भइरहेका बेला त्यस विरुद्ध परेका रिटहरू अदालतमा विचाराधीन छन्। त्यहाँबाट आउने फैसलाले नै नेपालको आगामी राजनीतिक भविष्य तय हुने भएकाले सबैको चासो सर्वोच्च अदालततिर छ। लामो समयसम्म उच्च स्तरीय संवाद हुन नसकेको भारतसँग परराष्ट्र मन्त्री स्तरीय भ्रमणले आशाका किरणहरू देखाएको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकमा भएको छलफलले सम्बन्ध सुधार हुने निश्चित जस्तै भएको छ। बैठकमा के विषयमा छलफल भए त? नयाँ दिल्लीबाट वरिष्ठ पत्रकार ऋषि धमलाको सहयोगमा तयार पारिएको एक सामग्री। भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठक सम्पन्न भएको छ। बैठकमा सीमा विवाद, ईपीसी प्रतिवेदन, ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रका विषयमा छलफल भएको थियो। त्यसैगरी पञ्चेश्वर परियोजना र कोरोना विरुद्धको खोप ल्याउने विषयमा छलफल भएको थियो। सीमा विवाद समाधान गर्ने विषयमा भारत सहमत भएको भन्ने बुझिएको छ। भ्रमण फलदायी भएको भारतका लागि नेपाली राजदूत नीलम्बर आचार्यले जानकारी दिएको दिल्लीमा रहनुभएका वरिष्ठ पत्रकार ऋषि धमलाले जानकारी दिएका छन्। बैठकको सुरुमा भारतीय विदेश मन्त्री एस जयशंकरले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा जयशंकरले गत वर्ष भदौमा काठमाडौँमा सम्पन्न 5औं बैठकको स्मरण गर्दै नेपालले गरेको आतिथ्यताको प्रशंसा गरेका थिए। उनले दुई देशबीचको सम्बन्ध संस्कृति, धर्म र भाषामा आधारित युगौं पुरानो सभ्यता भएको उल्लेख गरेका थिए। साथै उनले यस किसिमको सम्बन्धलाई थप सुदृढ र बलियो बनाउँदै जानु पनि यो बैठकको प्रमुख उद्देश्य भएको बताए। त्यसपछि आफ्नो सम्बन्धमा परराष्ट्र मन्त्री गेवालीले दुई देशबीचका सम्बन्धका सबै पक्षमा छलफल गर्ने म्यान्डेट बैठकको भएको उल्लेख गरेका थिए। नियमित सम्पर्क र संवाद दुई देशबीचको सम्बन्धको विशेषता रहिआएको समेत गेवालीले बताएका थिए। त्यसैगरी उनले दुई देशका प्रधानमन्त्रीको नियमित भ्रमण र संवादले दुई देशको सम्बन्धलाई गतिशीलताको नयाँ आयाम थपेको समेत बताए।
त्यसअघि गेवाली र जयशंकरसँग हैदराबाद हाउसमै करिब 1 घण्टा कुराकानी भएको थियो। उक्त भेटमा परराष्ट्र सचिव भरतराज पौडेल, भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला, भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा पनि उपस्थित थिए। यसपटकको परराष्ट्र मन्त्री गेवालीको भ्रमणलाई भारतले दिएको उच्च प्राथमिकताले दुवै देशका सरकार सम्बन्ध सुधारमा प्रतिबद्ध छन् भन्ने देखिएको छ। त्यति मात्र नभई केपी ओली स्वयं सरकारमा अल्पमतमा परेपछि संसद विघटन गरेको विषयलाई पनि भारतले स्वीकार गरेको देखिन्छ। संसद विघटनपछि कामचलाउ बनेको सरकारका मन्त्रीलाई भारतले आतिथ्यता गर्नुलाई पनि धेरैले सकारात्मक रूपमा लिएका छन्। सीमा विवादका विषयमा भारत नेपालसँग कुरा गर्न नचाहेको भन्ने आरोप लागिरहेका बेला आयोगको बैठकमा त्यो विषयले पनि प्रवेश पाउनुलाई निकै महत्त्वका साथ हेरिएको छ। नेपालमा कोरोना संक्रमणको संख्या कम हुँदै गएको छ। शुक्रबार 3000 भन्दा धेरैको पीसीआर परीक्षण हुँदा काठमाडौँ उपत्यकामा 172 जना सहित 270 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमित मध्ये 97.7% निको भएका छन् भने कुल संक्रमित मध्ये 0.73% को मृत्यु भएको छ। अहिले 4301 सक्रिय संक्रमित रहेका छन्। घण्टामा नेपालमा 270 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3084 जनाको पीसीआर परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 59 जना महिला र 113 जना पुरुष सहित 172 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये प्रदेश 1 को ओखलढुङ्गामा 1, सुनसरीमा 2 जना कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 2 को धनुषामा मात्रै 1, बागमती प्रदेशको काठमाडौँमा मात्रै 144 जनामा, काभ्रेमा 9, चितवनमा 9, धादिङमा 2, नुवाकोटमा 1, भक्तपुरमा 6, मकवानपुरमा 1, ललितपुरमा 22 र सिन्धुलीमा 1 जना, गण्डकी प्रदेशको कास्कीमा 15, गोर्खामा 1, तनहुमा 2, नवलपरासी सीमा पूर्वमा 4, म्याग्दीमा 1, बागलुङमा 3 र स्याङ्जामा 2 जना, लुम्बिनी प्रदेशको कपिलवस्तुमा 2, दाङमा 3, नवलपरासीमा 1, पाल्पामा 3, बर्दियामा 1, बाँकेमा 19 र रूपन्देहीमा 8 जना, कर्णाली प्रदेशको दैलेखमा 1 र कैलालीमा 1 जनामा कोरोना भेटिएको छ। सुदूरपश्चिम प्रदेशको डडेलधुरा र बाजुरामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,66,816 पुगेको छ। शुक्रबार थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1948 पुगेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 390 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,60,567 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर 4,301 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 994 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 165 जना आइसियु र 38 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म पीसीआर परीक्षण हुनेको संख्या 20,05,125 जना पुगेको छ। हालसम्म पीसीआर परीक्षण हुनेको संख्या 20,05,125 जनाको परीक्षण सम्पन्न भएको छ। हाल 231 जना क्वारेन्टाइनमा रहेका छन्। औषधि व्यवस्था विभागले कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोग अनुमति प्रदान गरेको छ। सेरम इन्स्टिट्युट अफ इन्डियाले उत्पादन गरेको खोपलाई आपतकालीन प्रयोगका लागि सशर्त अनुमति दिएको विभागले जनाएको छ। कोभिड-19 खोपको आपतकालीन प्रयोगका लागि दर्ता गर्दा नेपाल सरकारबाट स्वीकृत भएको औषधि वा खोपको आपतकालीन प्रयोग सम्बन्धी संहिता 2077 र कोभिड-19 विरुद्ध प्रयोग हुने खोपको प्राप्ति र प्रयोग सम्बन्धी अवधारणा पत्रलाई आधार मानेर विभागले अनुमति प्रदान गरेको छ। विभागले 2 दिन अघि आपतकालीन अनुमतिको लागि प्रयोग गरिने खोप दर्ता आह्वान गरेको थियो। कोभिसिल्ड अक्सफोर्ड युनिभर्सिटीले एस्ट्रोजेनकासँग मिलेर विकास गरेको खोपको भारतीय संस्करण हो। भारतले यो खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। हाल नेपालमा क्लोभर बायो फार्मास्युटिकल्स अस्ट्रेलिया तथा भ्याक्सजाइन पीटीवाई लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेको कोभिड-19 खोपको तेस्रो चरणको ट्रायल गर्न तयारी भइरहेको छ। चिनिया कम्पनी सिचुआन क्लोभर बायो फार्मास्युटिकल्सको भगिनी कम्पनी क्लोभर बायो फार्मास्युटिकल्स अस्ट्रेलियाले उत्पादन गरेको खोपको अनुसन्धानको लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले इथिकल अप्रुभल नैतिक स्वीकृति दिइसकेको छ। यस्तै भ्याक्सजाइनले उत्पादन गरेको कोभ्याक्स-19 खोपको ट्रायलका लागि पनि प्रक्रियाहरू अगाडि बढेको छ। विश्वका विभिन्न देशहरूमा तेस्रो चरणको अनुसन्धान सफल रहेको दाबी गरिएका खोपहरूको आपतकालीन प्रयोग सुरु भइसकेको छ। छिमेकी मुलुक भारतमा पनि माघको 3 गतेदेखि कोभिड-19 विरुद्धको खोप दिने तयारी भइरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माघ 2 गते सधैँ चाहिँ यस वर्ष पनि भूकम्प दिवस मनाइएको छ। मुलुकमा विभिन्न समयमा आएका भूकम्प र यसले पुर्याएको क्षतिको सम्झना तथा सुरक्षाका उपायहरूमाथि छलफल र बहस गर्दै यो दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले शुक्रबार काठमाडौँको भूगोल पार्कमा राष्ट्रिय भूकम्प स्मृति सभाको आयोजना गरेको थियो। सभामा गृहमन्त्री रामबहादुर थापाले नेपालमा शताब्दीको अन्तरमा महाविपत्तिहरू आउने गरेको इतिहासले नै देखाएकाले यस्तोको पूर्व तयारी गर्नुपर्नेमा जोड दिए। प्राकृतिक विपद रोक्न नसकिने उल्लेख गर्दै गृहमन्त्री थापाले सरकार निकायले यसमा ध्यान दिनुपर्ने बताए। गृहमन्त्री थापाले कोरोना रूपी भूकम्पसँगै नेपालमा राजनीतिक भूकम्प आएको तर्क समेत गरे। संसद विघटन भएको छ र अहिले नेपाल फेरि एउटा राजनीतिक उथलपुथलको बीचबाट अगाडि बढिरहेको छ। यसलाई पनि हामीले अर्को एउटा भूकम्पकै रूपमा बुझ्न सकिन्छ भन्ने मलाई लाग्दछ र नेपाल हरेक शताब्दी झन्डै 80-100 वर्षको अन्तरालमा नेपालमा र महाभूकम्प महाविपत्ति आउने गरेको छ र त्यसले हजारौंको ज्यान लिने गरेको छ। त्यस्तै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्यले भूकम्प कोरोना जस्ता संकटसँग जुझ्न महानगर तयार अवस्थामा रहेको बताए। नेपाल सरकार धेरै राम्रो काम गरेका छन्। त्यो नेपाल सरकारलाई काठमाडौँ महानगरपालिकाको प्रमुख हैसियतले हाम्रो काठमाडौँ महानगरवासीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। तर काठमाडौँ महानगरपालिका त्यस्तो नगरपालिका हो सबैभन्दा पहिला 10 करोडको कोषको व्यवस्था गरेर हामी कोही पनि भोको रहन दिँदैन भनेर अफोर्ड गर्ने काठमाडौँ महानगरपालिका नै हो। हामी सबै वडा अध्यक्ष वडा सदस्य कर्मचारी साथीहरू ल्याएर घर घरमा राहत पुर्याएर ठाउँमा खाना खुवाएर कसैलाई पनि भोको रहन दिएन। यत्रो 40औं लाख जनसङ्ख्या भएको ठाउँमा पनि कुनै पनि असुरक्षाको महसुस गर्नु परेन। कार्यक्रमपछि गृहमन्त्री थापाले भूकम्पको सुरक्षाका लागि महानगरले गरेको तयारीको निरीक्षण गरेका छन्। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2024 मा गएको त्रासदीपूर्ण महाभूकम्पको सम्झनामा वर्षेनी माघ 2 मा भूकम्प दिवस मनाउने गरिएको हो। यसका लागि यस वर्षको सन्देश भूह प्रकोपीय विपदमा भूकम्पीय सुरक्षा साझा सहकार्यमा जनधनको रक्षा भन्ने तय गरिएको छ। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। 23औं भूकम्प सुरक्षा दिवस कपिलवस्तुमा पनि मनाइएको छ। दिवसको अवसरमा सशस्त्र प्रहरी बल नेपाल 5 नम्बर विन्ध्यवासिनी बाहिनी मुख्यालय चन्द्रौटाले एक कार्यक्रमको आयोजना गरी भूकम्प सुरक्षा दिवस मनाएको छ। सशस्त्र प्रहरी बलले जनस्तरमा भूकम्प आउँदाको समयमा कसरी सुरक्षित हुने भन्ने बारेमा कपिलवस्तुको चन्द्रौटामा जनचेतनामूलक कार्यक्रम गरेको थियो। कार्यक्रममा विन्ध्यवासिनी बाहिनी मुख्यालय चन्द्रौटाका सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले सशस्त्र प्रहरीमा जस्तो सुकै विपदको पनि सामना गर्न सक्ने क्षमता रहेको बताए। डीआईजी प्रधानले सशस्त्र प्रहरीले जिल्लामा विपद व्यवस्थापन समूह निर्माण गरेको पनि जानकारी दिए। डीआईजी प्रधानले सशस्त्र प्रहरी बलले स्थापना कालदेखि नै विपद तथा प्रकोपको सामना गर्दै जनताको सेवामा समर्पित रहेको बताए। जिल्लाहरूमा पनि एउटा सानो टिम विपद व्यवस्थापनका टिम रहेका छन् जसले जिल्लामा हुने कुनै पनि विपदका क्रियाकलापहरूमा घटनाहरूमा तुरुन्त परिचालित हुन्छन्। कार्यक्रममा सहभागी सुरक्षा निकायका प्रतिनिधिहरूले सशस्त्र प्रहरी बलले नागरिकहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति गराउनुका साथै सीमा क्षेत्रमा हुने आपराधिक गतिविधिलाई रोक्न विशेष जोड दिएको बताएका थिए। कार्यक्रमका सहभागीहरूले भूकम्प, बाढी, पहिरो, आगलागी जस्ता विपदमा सशस्त्र प्रहरीले धेरै नेपालीहरूको ज्यान बचाउन सफल भएको बताएका थिए। कार्यक्रममा सशस्त्र प्रहरी बलका जवानहरूले विपदबाट बच्न सकिने अभ्यासबारे प्रस्तुति देखाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ।
शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको स्थायी कमिटी सदस्य भीम रावलले जानकारी दिए। ओलीले पार्टी अनुशासन विपरीतका गतिविधि र राज्य स्रोतको दुरूपयोग गरेको तथा पार्टी हित विपरीत गतिविधि गरेको बैठकको ठहर छ। प्रतिनिधि सभा विघटन गरेको भन्दै यसअघि नै प्रचण्ड नेपाल पक्षले पुस 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाएको थियो। बैठकले महासचिव विष्णु पौडेललाई समेत कार्यवाहीको प्रक्रिया अघि बढाएको रावलले बताए। बैठकले प्रदेश 1 को अध्यक्षबाट देवराज घिमिरेलाई हटाएर उनको ठाउँमा घनेन्द्र बस्नेतलाई चयन गरेको छ। पार्टी केन्द्रीय कमिटीले अध्यक्ष पदबाट कारबाही गरिनुभएका केपी शर्मा ओलीजीले थप हाम्रो विधान र पार्टीका उद्देश्य, पार्टीका लक्ष्य, कार्यक्रमको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ र त्यसको साथसाथै महासचिवका पार्टी गतिविधिहरू पनि पार्टी विपरीत हुँदै गएको हुनाले उहाँलाई पनि तस सम्बन्धमा आवश्यक कारबाही गर्ने निर्णय पनि बैठकले गरेको। त्यस्तै बैठकले सरकार विरुद्ध माघ 16 गते काठमाडौँ शक्ति प्रदर्शन गर्ने निर्णय गरेको रावलले बताए। बैठकले समसामयिक राजनीतिक परिस्थितिबारे 5 बुँदे प्रस्ताव पनि पारित गरेको छ। प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार काम चलाउ भइसकेकाले भारतद्वारा मिचिएको भूमि फिर्ताको वार्ता अघि नबढाउन सरकारलाई चेतावनी दिएको छ। त्यस्तै भारतीय मिडिया जी न्यूजलाई अन्तर्वार्ताका साथै सगरमाथाको भ्रमणको प्रबन्ध गराइनुका साथै सगरमाथाको नाम परिवर्तन गर्ने अभियानले चलाउँदा पनि सरकार मौन रहेको भन्दै बैठकले भर्त्सना गरेको रावलले बताए। नेपाल विरोधी अभियान चलाउँदै आएको भारतीय जी न्यूजका सुधीर चौधरीसँग सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्वार्ता दिनुका साथै निजलाई सगरमाथा निकट कालापत्थरको भ्रमणको प्रबन्ध गरी पठाउनु र त्यहाँ निजले सगरमाथाको नाम परिवर्तन गर्नुका साथै त्यसमा भारतले दाबी गर्नुपर्ने भन्ने जस्तो हास्यास्पद अभिव्यक्ति दिएकोमा यो बैठक भर्त्सना गर्दछ। यस्तो संवेदनशील विषयमा संविधान विपरीतका क्रियाकलाप गर्ने सरकारको रहस्यमय मौनताको यो बैठक निन्दा गर्दछ। त्यस्तै सरकारले सरकारी साधन र स्रोतहरूको दुरुपयोग गरिरहेको, प्रशासन र सुरक्षा निकायमा अन्धाधुन्दा रूपमा सरुवा गर्ने काम गरिरहेको तथा सरकारी सञ्चार माध्यमहरूलाई लोकतन्त्रको मूल्य मान्यता विपरीत सञ्चालन गरेको भन्दै स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिन पनि बैठकले माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी ओली समूह निर्वाचनको वातावरण बनाउन लागि परेको छ। दाहाल नेपाल समूह भने देशभर आन्दोलनको उभार ल्याउने रणनीति बनाउनको लागि तल्लीन छ। नेकपाका दुवै पक्षले एकअर्कालाई खोल्याउने तथा जिल्ला जिल्लामा संगठन विस्तार गरी पार्टी सुदृढ बनाउने अभियानमा जुटिरहेका छन्। दुवै समूह एकले अर्कोलाई सिद्ध्याउने दाउमा लागि परेका छन्। ओली समूह चुनावलाई जोड दिइरहेको छ भने दाहाल नेपाल समूह संसद पुनर्स्थापना गर्नुपर्ने अडानमा छ। ओली समूहले बालुवाटारमा र दाहाल नेपाल समूहले पेरिस डाँडामा स्थायी कमिटी बैठक आह्वान गरेर आफ्ना एजेन्डा र आगामी कार्यदिशाका बारेमा छलफल तीव्र बनाइरहेका छन्। ओली समूहका सदस्यले नेपाल दाहाल समूह बाहिरिएपछि पार्टीमा उत्साह आएको भन्दै निर्वाचनको वातावरण बनाएर जानुपर्ने बताइरहेका छन्। प्रधानमन्त्री ओलीले सबै तहबाट निर्वाचनको वातावरण बनाउनु पर्ने बताउँदै हरेक निर्वाचन क्षेत्रमा निर्वाचन सम्बन्धी कार्यक्रम कार्ययोजना बनाउन आफ्ना समूहका सदस्यहरूलाई आग्रह गरिरहेका छन्। यो संसद विघटन ठिक भएन भनेर संसद चल्न दिए, सरकारका प्रस्ताव पनि अगाडि बढ्न नदिने, संसद चल्न नदिने, संसदलाई निकम्मा बनाउने, प्रभावकारी हुन नदिने त्यो खालका षड्यन्त्रहरू भए। ती षड्यन्त्रहरूलाई चिरेर ताजा जनादेशमा गएर अब अत्यन्तै देशप्रति समर्पित संसद, देशका लागि काम गर्ने संसद, त्यस्तो संसदको आवश्यकता छ। संसद विघटन वा पुनर्स्थापना भन्ने विषयमा सर्वोच्च अदालतको फैसला पर्खिनुको विकल्प छैन। तर दाहाल नेपाल समूह संसद बिउताउने कसरतमा छन्। उता निर्वाचन आयोगले नेकपा र सूर्य चिन्ह कसलाई दिन्छ भन्ने अन्योलता पनि कायमै छ।
यस परिस्थितिमा दाहाल नेपाल समूहले भने आन्दोलनलाई पहिलो प्राथमिकतामा राखेको छ। दाहाल नेपाल समूह आन्दोलनबाटै प्रधानमन्त्री ओलीलाई घुँडा टेकाउने मनस्थिति बनाएर अघि बढिरहेको देखिन्छ। नयाँ उचाइमा उठाउँ। 1-1.5 महिनाभित्र हामीले यो सबै बेथिति, यो विघटन, यो अराजकता, यो देशलाई बर्बाद गर्ने खेल रोकिदिनुपर्छ हामीले। र तपाईँ काठमाडौँका कार्यकर्ताहरूको काँधमा, नेताहरूको काँधमा ठुलो जिम्मेवारी छ। म हृदयदेखि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, रात दिन नभनौँ, खटौँ, जनतालाई मोबिलाइज गरौँ, केन्द्रित गरौँ, आन्दोलित गरौँ र संविधान र लोकतन्त्रमाथिको यो आक्रमणलाई विफल तुल्याइ छाडौँ। नेकपाका दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्यले प्रतिनिधि सभा विघटन विरुद्ध मुलुकभर सबै पक्षले आन्दोलन गरिरहेका कारण आफूहरू सही ठाउँमा रहेको र आन्दोलनलाई साझा बनाउनु पर्ने बताइरहेका छन्। आन्दोलन संविधान र लोकतन्त्र जोगाउँदै संसद विघटनको असंवैधानिक कदम नसचिएसम्म जारी रहने बताउँदै आइरहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी नेपाल जसपाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम खारेज गर्नुपर्ने भन्दै जसपाको नेवा राष्ट्रिय समितिले शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले असंवैधानिक कदम खारेज गर समावेशी समानुपातिक लोकतन्त्र जिन्दाबाद, पहिचालमा आधिकारिक संहिता कायम गर लगायतका प्लेकार्ड बोकेका थिए। संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध उनीहरूले नाराबाजी समेत गरेका थिए। संसद विघटन पश्चात जसपाले आन्दोलनलाई निरन्तरता दिएको छ। नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री बन्नका लागि आफूलाई राष्ट्रिय सभामा ल्याइएको भनेर गलत प्रचार गरिएको गुनासो गरेका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले आफू प्रधानमन्त्री बन्न खोजेको र राष्ट्रिय सभामा रोजेको भन्दै गलत प्रचार गरेको बताएका हुन्। उनले राष्ट्रिय सभा प्रतिनिधि सभाको तुलनामा परिपक्व हुनुपर्ने भन्दै काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि भूमिका खेल्ने जिकिर गरे। गौतमले राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच मान मर्यादा र काम कारबाहीमा विभेद रहेको भन्दै विभेद अन्त्य गर्नका लागि पनि पहल र योगदान गर्ने बताएका छन्। त्यस्तै उनले संघीय संसदका 2 सदनमध्ये राष्ट्रिय सभालाई कम अधिकार दिएको धारणा पनि राखेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बीचमा मान मर्यादा र काम कारबाहीमा विभेद छ। यो विभेद हुनुहुन्न भन्ने मेरो चाहिँ मान्यता र यो विभेद अन्त्य गर्नको निम्ति मैले सक्दा सधैँभरि त्यो विभेद अन्त्य कसरी हुन्छ भनेर सोच्छु र त्यसको निम्ति मेरो योगदान रहनेछ। र सङ्घीय संसदका 2 सदन छन्, तर एउटा सदनलाई के बढी अधिकार छ, अर्को सदनलाई कम अधिकार छ। यस्तो भयो भने मानिसहरू काम गर्ने र मान सम्मानमा पनि फरक भइदिन्छ। पुस 23 गते बसेको राष्ट्रिय सभाको बैठकले गौतमलाई सभाको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गरेको थियो। मनोनयनपछि गौतम पहिलो पटक समितिको बैठकमा गएका हुन्। विभिन्न 7 साना कम्युनिस्ट पार्टी बीच एकता घोषणा भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालमा 7वटा कम्युनिस्ट पार्टीले एकता घोषणा गरेका हुन्। एकता गर्नेहरूमा पुनर्गठित नेकपा माओवादी केन्द्र, नेपाल श्रमजीवी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, गणतान्त्रिक नयाँ नेपाल राष्ट्रिय पार्टी, पूर्व जनमुक्ति सेना, एकता पार्टी, थारू राष्ट्रिय मुक्ति मोर्चा र नेकपा मार्क्सवादी रहेका छन्। पत्रकार सम्मेलनमा निरन्तर सङ्घर्ष गर्दै फरक पृष्ठभूमिबाट आएका 7वटा पार्टी एकतापछि पुनर्गठित नेकपा माओवादी केन्द्रीय घोषणा भएको जानकारी दिएको हो। नयाँ घोषणा भएको पार्टीको अध्यक्षमा बाबीश्वर पराजुली रहने जानकारी गराइएको छ। कार्यक्रममा पुनर्गठित नेकपा माओवादी केन्द्रका अध्यक्ष
भविश्वर पराजुलीले कम्युनिस्टहरूबीच विभाजन आइरहँदा एकता अभियान सुरु गरेको बताए। संघर्ष गर्दै अलग अलग पृष्ठभूमिबाट आएका हामी 7 राजनीतिक पार्टी पुनर्गठित नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी लोक गणतान्त्रिक, नयाँ नेपाल राष्ट्रिय पार्टी, नेपाल श्रमजीवी पार्टी, नेकपा मार्क्सवादी, पूर्व जनमुक्ति सेना एकता पार्टी र थारू राष्ट्रिय मुक्ति मोर्चा बीच पार्टीगत एकता गर्न सहमत भएका छौं। उनले सच्चा कम्युनिस्टहरू बीचको एकता अभियान चलेको भन्दै ध्रुवीकरणले गति लिने बताए। माओवादी आन्दोलनको इतिहास, भावना र विचारलाई निरन्तरता दिने उनले बताए। पार्टी एकतामा सैद्धान्तिक, राजनीतिक तथा संगठनात्मक विषयमा खुला र मैत्रीपूर्ण विचारधारात्मक छलफल गर्दै सम्मानजनक समायोजन र व्यवस्थापन गर्ने सहमति भएको उनीहरूले जनाएका छन्। जाजरकोटको दुर्गम मानिएको बारेकोटे गाउँपालिकामा मोटर बाटो पुगेको छ। जिल्लाका 7वटा स्थानीय तहमध्ये दुर्गम मानिएको बारेकोटमा मोटर बाटो पुगेसँगै स्थानीय खुसी भएका छन्। बारेकोटमा सडक सञ्जाल जोडिएसँगै स्थानीय उत्पादनले बजार पाउने र भारी बोक्ने कष्ट हट्ने भएपछि स्थानीय हर्षित बनेका छन्। दुर्गम मानिएको जाजरकोटको बारेकोट गाउँपालिकामा मोटर बाटो पुगेपछि स्थानीयलाई राहत भएको छ। कुनै समय ठुल्ठुला भिर चढ्दै खानीटाकुरा, रिम्ना, कालीमाटी, जुरेली, सल्लेरी बजार लगायतका क्षेत्रबाट हिँडेर बारेकोट पुग्नुपर्ने बाध्यता थियो। तर गाउँमा मोटर बाटो पुगेसँगै स्थानीय हर्षित भएका छन्। आफ्नो घर आँगनबाट सदरमुकाम जान गाडी सर्न पाइएला भन्ने सपना साकार भएको स्थानीयको भनाइ छ। तर अहिले चाहिँ बारेकोट गाउँपालिकाको हाम्रो घरै अगाडि चाहिँ बाटो आइदिँदाखेरि हामीलाई निकै नै खुसीको महसुस भएको छ। अझ हामीभन्दा अगाडिको एक पुस्ता अगाडिको जुन वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो घरको अगाडि कहिले गाडी देख्न पाउँला भन्ने पनि थियो। तर उहाँहरू झनै खुसी हुनुभएको छ कि एउटा सपना जस्तै भएको छ उहाँहरूको लागि। तर हामी बारेकोटी जो अहिलेको हाम्रो पुस्ता छ, हाम्रो बाबुबाजेले पनि दैनिक पैदल हिँडेर चाहिँ धेरै टाढा टाढाबाट हप्ता दिन लगाएर चाहिँ सामानहरू बोकेर ल्याउनु पर्थ्यो। तर अब हामी चाहिँ त्यो दुःखबाट चाहिँ हामी मुक्त हुनेछौँ जस्तो लागेको छ। बारेकोटमा मोटर बाटो पुगेसँगै गाउँपालिकाका सबै ओडाहरूमा व्यापार व्यवसाय बढेको व्यवसायीको भनाइ छ। व्यापार बढेसँगै गाउँको आर्थिक र सामाजिक उन्नति बढेको स्थानीयको भनाइ छ। घर आँगनबाट सदरमुकामसम्म यातायात सेवा सुचारू भएपछि स्थानीयले रोजगारी र नयाँ नयाँ व्यवसायहरू सञ्चालन गर्न थालेका छन्। त्यति बेला खान्टाकुराका जुरेलीका लेखहरू काटेर चाहिँ गएको अनुभव पनि मसँग चाहिँ छ। र अहिले चाहिँ तपाईँको पछिल्लो समयमा केही वर्ष सडकहरू नजिक आयो। अहिले पछिल्लो समयमा बारेकोटको चाहिँ तपाईँको हेडक्वार्टरसम्म पुग्यो र गाउँतिर जाने क्रम जारी रह्यो। आधुनिक पुस्ताको योजना र सपनाले तीव्र रूप लिएसँगै कुनै समय महिनौं हिँडेर पिठ्यौंमा भारी बोक्दै कष्टपूर्ण दुःखका दिन गुजारिरहेका बारेकोटका बुढापाका पनि दङ्ग भएका छन्। आउने पुस्तालाई धेरैभन्दा धेरै राम्रो भएको बाबु, यहाँभन्दा धेरै राम्रो हुनेछ पछि त। अहिलेसम्म हामी दुःख पायौँ त पनि अब हाम्रा छोरा नाति, छोरालाई एक किसिमको दुःख मर्का भयो, नातिमा त धेरै राम्रो भयो बाबु, धेरै राम्रो हुनेछ अझ भन्दा। घरभित्रै जाने अब गाडी मोटर आउने भइसक्यो बाबु। बारेकोटमा सडक सञ्जाल पुगेसँगै विकासका अन्य पूर्वाधार निर्माण गर्न पनि सहज भएको छ। बिजुली, खानेपानी लगायतका पूर्वाधार निर्माणका लागि चाहिने सामग्री सजिलैसँग बारेकोट पुर्याउन सकिने भएको छ। मोटर बाटोले सहज यात्रा र सुविधा मात्र होइन, स्थानीयको व्यापार व्यवसाय पनि फस्टाउँदै गएको छ। प्राइम टाइम्स टेलिभिजनको लागि लोकेन्द्र विश्वकर्मा, जाजरकोट। सरकारले आफ्नो सेवा छिटो छरितो र प्रभावकारी बनाउन भन्दै नागरिक एप सार्वजनिक गरेको छ। सिंहदरबारमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नागरिक एप शुभारम्भ गरेका हुन्। नेपाल सरकारबाट प्रदान गरिने विभिन्न सेवालाई सरल, पारदर्शी र प्रभावकारी बनाउन सो एप परीक्षणका रूपमा ल्याइएको मन्त्रालयले जनाएको छ। सरकारको डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत यो महत्त्वपूर्ण कार्यक्रम भएको मन्त्री गुरुङले बताए। नागरिकले नागरिक एपबाट
प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्ने र सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सकिने सञ्चार मन्त्रालयले बताएको छ। एप मार्फत नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिनेछ भने नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम र ऋण विवरणहरूको जानकारी लिन सकिनेछ। निकट भविष्यमा एपलाई विस्तृत गर्दै लैजाने मन्त्री गुरुङले बताए। आज यो ऐतिहासिक दिन पनि रहेको छ। हामी खुसी छौँ नेपाल सरकारले हामी नागरिकहरूको निम्ति सरकारी सेवा अब 24 घण्टा हामीले र बिदाको दिन पनि हामीले प्रयोग गर्न पाउने गरिकन नागरिकहरूको सेवालाई अझ सुदृढ गर्ने, अझ व्यवस्थित गर्ने, सरल बनाउने सोचका साथ आज 3 वर्ष पश्चात हामीले यो नागरिक एप्सको आज सुरुवात भएको छ। लाइन होइन, अनलाइनबाट 24 घण्टा सरल, सहज र प्रभावकारी सरकारी सेवाका लागि नागरिक एप भन्ने नाराका साथ सुरु गरिएको एप मार्फत हेलो सरकारमा गुनासो गर्न सकिने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसद विघटनपछि मुलुकमा देखिएको राजनीतिक अस्थिरताको मौका छोप्दै विभिन्न व्यापारिक फार्मले राजस्व छली गर्ने क्रमलाई तीव्रता दिएका छन्। शक्ति र पैसाको आडमै अवैध धन्दा र विभिन्न नाममा खुलेका फार्महरूबाट राजस्व चुहावटमा वृद्धि भएसँगै सरकारी निकायलाई कर छली नियन्त्रणमा चुनौती समेत थपिँदै आएको छ। छल्ने विरुद्ध आक्रामक कारबाही थाल्दै आइरहेको राजस्व अनुसन्धान विभागले 1 अर्ब 34 करोड 95 लाख रुपैयाँ राजस्व छली गर्ने विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। तर मुद्दा दायर गरेका मध्ये अधिकांश साना व्यवसायी रहेका छन्। झुटा तथा नक्कली मूल्य अभिवृद्धि कर भ्याट बीजक प्रयोग गरी 1 अर्ब 22 करोड 20 लाख 19,019 रुपैयाँ राजस्व छली गर्ने विभिन्न 13वटा फार्म विरुद्ध विभागले मुद्दा दायर गरेको छ। बाराको सिमरा स्थित न्यू सयपत्री इन्टरप्राइजेसका प्रोप्राइटर विवेक मगर, मुख्य कारोबारी मनिष कुमार सहित 15 जना विरुद्ध राजस्व छली भएकै रकम बराबरको बिगो कायम गरी कानूनी कारबाहीका लागि अदालतमा मुद्दा दायर गरिएको छ। विभिन्न 13वटा फार्मका सञ्चालक तथा मुख्य कारोबारी मनिष कुमारले कमजोर आर्थिक अवस्था भएका मजदुरहरू र विभिन्न व्यक्तिको नाममा दर्ता भएका 13वटै फार्मबाट राजस्व छली गरेको पाइएको विभागले जनाएको छ। न्यू सयपत्री इन्टरप्राइजेसका प्रोप्राइटरले भ्याट तर्फ 37 करोड 36 लाख 63,173 रुपैयाँ, आयकरतर्फ 84 करोड 29 लाख 8,769 रुपैयाँ र पुँजीगत लाभांश करतर्फ 54 लाख 47,077 रुपैयाँ राजस्व छली गरेको पाइएको छ। सर्लाहीका सङ्कित जेनेरल सप्लायर्सले 7 करोड 18 लाख रुपैयाँ भ्याट, 7 करोड 18 लाख रुपैयाँ आयकर र 1 करोड 5 लाख रुपैयाँ लाभ कर छली गरेको विभागले जनाएको छ। विभागका महानिर्देशक दीर्घराज मैनालीले आर्थिक अपराध र राजस्व चुहावट नियन्त्रणका लागि जति सक्दो प्रयास भइरहेको बताएका छन्। आर्थिक अपराध नियन्त्रण गर्नको लागि, राजस्व चुहावट नियन्त्रण गर्नको लागि चाहिँ काम गरिरहेका छौँ र अहिले पनि हामीले चाहिँ चोरी पैठारी नियन्त्रण गर्नको लागि उच्च राजस्व जोखिम भएका, वित्तीय महत्त्व भएका क्षेत्रहरूमा निगरानी बढाइरहेका छौँ र गलत गतिविधि नहोस्। यदि गलत गतिविधि भयो भने अब त्यो चाहिँ भोलि पुष्टि भइसकेपछि त्यो छलेको चाहिँ राजस्व जरिवाना सहित बुझाउनु पर्छ भने सँगसँगै कैद समेत बस्नुपर्ने चाहिँ अवस्था आउँछ। कानुनले त्यसलाई चाहिँ
एउटा क्रिमिनल अफेन्सको रूपमा चाहिँ राजस्व चुहावट नियन्त्रण ऐनले चाहिँ परिभाषित गरेको छ, दण्ड सजायको व्यवस्था गरेको छ। त्यो भएको हुनाले पनि त्यस्तो गतिविधिमा नलाग्न, पारदर्शिता कायम गर्नको लागि, स्वच्छ व्यवसाय कायम गर्नको लागि एउटा अनुकूल वातावरण बनाइएको छ। राजस्व छलीमा संलग्न व्यवसायीले विभिन्न तरिका अपनाएर राजस्व छल्ने गरेको भेटिएको विभागले जनाएको छ। केहीले वस्तु तथा सेवा उत्पादन र स्थानीय खरिद तथा आय नगरी बिक्री मात्रै गरेको, भ्याट विवरणमा तथा आय विवरणमा समेत दाखिला नगरेको, माल वस्तुको खरिद गरेको भनिएका फार्मलाई बैंक मार्फत भुक्तानी नगरी बिजकको मात्र हस्ताक्षर गरी राजस्व चुहावट गरेको पाइएको अनुसन्धानको क्रममा पुष्टि भएको विभागको दाबी छ। विभागका अनुसार व्यक्ति तथा फार्ममाथि राजस्व अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 2 बमोजिम राजस्व चुहावट गरेको कसुरमा कारबाही हुने व्यवस्था रहेको छ। क्यामेरामा सञ्जित गोपालीको साथमा रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका स्थित फाइजर कम्पनीले बनाएको कोरोना विरुद्धको खोप प्रयोग गरेपछि नर्वेमा 13 जनाको मृत्यु भएको विवरणहरू प्राप्त भएका छन्। फाइजरले विकास गरेको कोभिड विरुद्धको भ्याक्सिन 95% सुरक्षित भनिए पनि पछिल्लो घटनाले उक्त खोपप्रति आशंका जन्माएको छ। नर्वेमा 33,000 मानिसले कोरोना विरुद्धको फाइजरको भ्याक्सिन लगाउँदा 13 जनाको मृत्यु भएको जनाइएको छ। त्यस्तै अहिलेसम्म 29 जनामा कोरोनाको साइड इफेक्ट देखिएको बताइएको छ। यो खोपलाई अमेरिका, बेलायत, क्यानाडा लगायतका देशले प्रयोगको अनुमति दिएका छन्। पाकिस्तान इन्टरनेशनल एयरलाइन्स PIA को एउटा बोइङ 777 विमानलाई मलेसियाले कब्जामा लिएको छ। विमानस्थलमा मलेसियाली प्रशासनले उक्त पाकिस्तानी विमान कब्जामा लिएको हो। अधिकारीहरूका अनुसार मलेसियाको एउटा स्थानीय अदालतको आदेश अनुसार सो विमान कब्जा गरिएको हो। समाचार एजेन्सीहरूका अनुसार PIA ले विमान भाडामा लिए बापतको रकम नबुझाएका कारण यस्तो कारबाही गरिएको हो। PIA ले सन् 2015 मा भियतनामको एउटा बोइङ कम्पनीसँग बोइङ 777 विमान भाडामा लिएको थियो। पाकिस्तानी सहर कराचीबाट मलेसियाको क्वालालम्पुर पुगेको उक्त विमानलाई फर्कन नदिई मलेसिया प्रशासनले कब्जामा लिएको हो। क्वालालम्पुरबाट पाकिस्तानतर्फ फर्कनका लागि विमान तयारी अवस्थामा रहेको र यात्रीहरू समेत विमानमा चढिसकेको अवस्थामा उडान भर्न अनुमति नदिएको थियो। PIA ले ट्विटर मार्फत उक्त घटनाको पुष्टि गरेको छ। PIA का अनुसार मलेसियाको अदालतले एकतर्फी निर्णय सुनाएको आधारमा यो कारबाही गरिएको हो। PIA ले पाकिस्तान सरकारलाई यसबारे जानकारी गराएको र कूटनीतिक स्तरमा कुरा उठाउन भनिएको पनि जानकारी दिएको छ। PIA का अनुसार उक्त विमान मार्फत पाकिस्तान आउन टिकट लिएका यात्रीहरूका सम्बन्धमा आवश्यक प्रबन्ध मिलाइएको पनि जनाइएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले विजय सुरुवात गरेको छ। आर्मीले गण्डकी प्रदेशलाई 98 रनले पराजित गरेको हो। विनोद भण्डारीको शतकीय पारीमा आर्मीले 50 ओभरमा 6 विकेट गुमाउँदै 287 रन बनायो। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले बलियो सुरुवात गरेको थियो। 63 रनमा पहिलो विकेट गुमाएको आर्मीले 111 रन बनाउँदा 4 विकेट गुमाएको थियो। उसका लागि हरिशंकर झाले 14 रन बनाए भने राजु रिजालले 45 रनको योगदान गरे। यस्तै रोहित पौडेलले 10 रन बनाउँदा भीम सार्कीले 15 रनको योगदान गरे। यस्तै राजेश पुलामीले 38 रन बनाउँदा लोसेक बमले 42 रन बनाए। आर्मीका लागि भण्डारीले शतकी पारी खेले। उनले 72 बलमा शतक पूरा गरेका हुन्। आक्रमक ब्याटिङ गरेका विनोदले 9 चौका र 4 छक्का प्रहार गरेका हुन्। उनी 111 बलमा अविजेत रहे। जवाफमा गण्डकी 48 ओभरमा 189 रनमा अल आउट भयो। महिला फुटबल प्रतियोगितामा खेलाडी समावेश सम्बन्धी नियम परिवर्तन गरिएको छ। आगामी माघ 7 गतेबाट सुरु हुने महिला लिगमा सहभागी टिमले 4 विदेशी खेलाडी राख्न पाउने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले माघको पहिलो साताबाट सुरु हुने महिला लिगमा सहभागी हरेक टिमले 4 विदेशी खेलाडी टिममा राख्न र खेलाउन पाउने नयाँ व्यवस्था
गरेको हो। एन्फाले महिला लिगमा 3 विभागीय सहित जिल्ला तथा नगरबाट छनौट भएका 4 टिम गरी 7 टिम खेलाउनेछ। एन्फाले पहिलो पटक महिला लिगमा समेत विदेशी खेलाडी राख्न पाउने व्यवस्था गरेको छ। यसअघि विकास क्षेत्र र विभागीय टिमलाई समावेश गर्दै महिला लिग सञ्चालन हुँदै आएको थियो। 1 महिना सञ्चालन हुने लिगका पहिलो र अन्तिम खेल दशरथ रङ्गशालामा हुनेछ। बाँकी सबै खेल ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्समा हुने बताइएको छ। हरेक टिममा 23 खेलाडी सहित 7 अफिसियल हुने र सबै टिमलाई बस्ने र खानेको व्यवस्था एन्फाले गर्नेछ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन सम्बन्धी मुद्दा दिन प्रतिदिन पेचिलो बन्दै संवैधानिक इजलासबाटै फैसला गर्ने सर्वोच्चको निर्णय। न्यायाधीशहरूले प्रधानमन्त्रीलाई भेटेकोमा रिट निवेदकहरूले उठाए प्रश्न। लामो समयसम्म उच्च स्तरीय संवाद हुन नसकेको नेपाल भारत बीच सुरु भयो कूटनीतिक छलफल। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकमा सीमा विवाद पनि प्राथमिकतामा। 3000 भन्दा धेरैको पीसीआर परीक्षण गर्दा 270 जनामा कोरोना संक्रमण पुष्टि। औषधि व्यवस्था विभागद्वारा नेपालमा कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगको अनुमति प्रदान। आज 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मुलुकभर विभिन्न कार्यक्रम सहित मनाइयो। प्राकृतिक विपद रोक्न नसकिने गृहमन्त्री थापाको भनाई। पूर्व तयारीमा भने सरकारको ध्यान पुगेन। संसद विघटन पछिको राजनीतिक अस्थिरताले अवैध आर्थिक गतिविधि मौलायो। शक्ति र पैसाको आडमा राजस्व सुवावटमा वृद्धि भएसँगै सरकार थप सङ्कटमा। अमेरिका स्थित फाइजर कम्पनीले बनाएको कोरोना विरुद्धको खोप प्रयोग गरेपछि नर्वेमा 13 जनाको मृत्यु। 95% सुरक्षित भनिए पनि थप अनुसन्धान हुनुपर्नेमा जोड। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीको विजय सुरुवात। पहिलो खेलमा गण्डकी प्रदेश 98 रनले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।